अनि सडकमा तपाईको पेटीमा फुटपाथमा बनाएका सटरहरु अनि यस्ता तपाईका ती होटलहरु अथवा यस्ता टहराहरु नभत्काएर के गर्ने त नराम्रो काम उहाँले गर्न नमिल्ने काम गर्नु भएन बाटो घाटो मित्रीलाई पन्छाउनु भएको त्यो पन्छाको एकदम राम्रो त्यो भत्काउने हैन कसैको जगै उतारे फाल्नु भएन त्यसरी हामीलाई धम्काएर हामी धम्केर डराउने वाला पनि छैनौ धम्कोनि मान्छेले पहिला डराउने मान्छे चाहिँ डराएका छ कि छैन भन्ने पहिला बुझ्नु पर्छ हामी डराएका छौ र रोड भरि तपाईको त्यो बालुवा तपाईको गिटी राखेको छ हेर्नुस् त त्यो त्यत्रो घर बनाउने मान्छेको नैतिकताले दिन्छ त्यो भन्नुस् त अनि अरु कति जनालाई डिस्टर्ब हजारौ मानिसलाई डिस्टर्ब भइ भएन एक जनाको कारणले अर्को टरा थियो उहाँले पनि हटाइसक्नु भएको छ त्यो पक्की घरहरु हटाइराछ राइट अफ वेमा चाहिँ राख्न पाइरहेको छ उहाँहरुलाई हाम्रो समय के हो नि त यो हाम्रो नजिकै रहेको अहिले पसल पनि फालियो अभित्रमा के सबै पसल यसरी नै जान्छ त अनि सडकमा तपाईको पेटीमा फुटपाथमा बनाएका सटरहरु अनि यस्ता तपाईका ती होटलहरु अथवा यस्ता टहराहरु नभत्काएर के गर्ने त बारम्बार अनुरोध गर्दाखेरि पनि नमान्नेको नमान्ने बारम्बार तपाईका दुई हात जोडेर कुरा गर्दाखेरि पनि नमान्ने भइसकेपछि अन्तिम रूपमा तपाईको डोजर लगाएको यो डोजर लगाएर तपाईको हामीले अव्यवस्थित गरेको होइन के मान्छेलाई के भ्रम परिरहेको छ नि डोजर लगाएर आतंक मच्यो जुन दिन कुराहरु आइरा छ नि यो तपाईको आतंक गरेको होइन काठमाडौँलाई व्यवस्थित बनाएको व्यवस्थित सुन्दर नमस्कार दर्शकबिन बालेन शाह सम्बन्धित सनसनी खबर ल्याएर तपाईहरुमा आज उपस्थित भइसकेको छु म कुबेर नेउपाने भिडियोलाई अन्तिम सम्म हेरेर सक्दो शेयर गर्नु होला जब बालेन शाहको पुतला जलायो काठमाडौँ महानगरपालिकाले बंगेमुडामा रहेको सामुदायिक भवन भत्काएपछि मेयर बालेन शाहको पुतला दहन गरेको छ शुक्रबार काठमाडौँ 25 मा रहेको उक्त भवन भत्काएपछि शनिबार आन्दोलित स्थानीयले मेयर बालेन शाहको पुतला दहन गरेका हुन् महानगरले 24 घण्टे अल्टिमेटमा दिएर स्थानीयमाथि बल प्रयोग गरी भवन भत्काएपछि स्थानीय आक्रोशित बनेका हुन् मङ्काखल आदिवासी जनजाति सङ्घ लगायत नेवार समुदाय सङ्घ आबद्ध सङ्घ संस्थाहरूले प्रदर्शन गरेका हुन् प्रदर्शनकारीहरू विरोध जारी नै रहने जनाएका छन् उनीहरूले शनिबार बाङ्गेमुडा नरदेवी क्षेत्रपाटी थहिती लगायत घुमेर मसाल जुलुस समेत निकालेका छन् शनिबार नै नेवा दय बुदलित विज्ञप्ति जारी गर्दै यस घटना निन्दनीय भएको बताएको छ सहमतिका लागि तयार हुँदाहुँदै र सो सम्बन्धित मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा सो भवन भत्काउने कार्य निन्दनीय ठहर्छ दबुले जारी गरेको विज्ञप्तिमा भनिएको छ दशैं बिदाको एक दिन अगाडि 24 घण्टे अल्टिमेट दिएर भवन भत्काउन डोजर सहित आएर श्रोता आतंक मचाउनु भत्सना योग्य रहेको छ दबुदले अहिले वार्ता गरी सहमति गर्नु नै आवश्यकता भएको जनाएको छ दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ टुकुचा उत्खन्न बालेनले डोजरमा लगाएकै हुन् त ब्रेक काठमाडौँ महानगरपालिका टुकुचा खोला उत्खन्न गर्नबाट पछि हटेको छ उच्च अदालत पाटनको अल्पकालीन अन्तरिम आदेशपछि महानगर टुकुचा भत्काउनबाट पछि हटेको छ कतिपयले बेपत्ता खोला खोज्न लागेको भन्दै महानगरको तारिफ गरेका छन् भने कतिपयले आफैले नक्सा पास दिएको घरमा आफैले अवैध भन्दै डोजर लगाउनु गलत भएको भन्दै आलोचना गर्दै आएका छन् 30 भदौमा काठमाडौँ महानगरपालिकाले टुकुचामाथि बनेका संरचना हटाउने अभियान सुरु गरेको थियो 1 वर्षभन्दा बढी भएको संरचनालाई पुरातात्विक सम्पदा भएको र जसको संरक्षण गर्नुपर्ने भन्दै अदालतमा मुद्दा दायर भएको हो उच्च अदालत पाटनले जय नेपाल हल कमलादेखि क्षेत्रमा 26 अचोसम्मका लागि कुनै पनि संरचना नभत्काउन महानगरका नाममा आदेश जारी गरेसँगै महानगरको डोजरमा ब्रेक लागेको छ जय नेपाल हल स्थित टुकुचाको पुरिएको भाग उत्खन्न गर्दा खोला मेटिएको थियो मुद्दा परेसँगै पुरातत्व विभागले अध्ययन गर्ने भन्दै सो समयका लागि काम गर्न रोक लगाइएको छ अदालतको आदेशपछि महानगरले 6 असोजदेखि नै टुकुचामा उत्खन्नको काम रोकेको महानगरपालिकाले जनाएको छ अदालतले नै दैनिक स्टेट अर्डर जारी गर्न थालेसँगै उत्खन्नको काम रोकिएको महानगरका एक कर्मचारीले बताएका छन् 31 भदौमा जय नेपाल हल स्थित प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर्स प्रालीका भोला विक्रम थापा उत्तरमान लामा समेतले उच्च अदालतमा रिट दायर गरेका थिए रिट दिने मध्ये अधिकांशले 032, 038, 042, 045 सालमा महानगरबाट घर निर्माण इजाजत पत्र लिएर घर निर्माण गरेको दावी गरेका छन् अदालतको आदेशका कारण महानगरले सो क्षेत्रमा डोजर नचलाएको महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिए खोलामाथि घर बनाउनेलाई अदालतले संरक्षण गर्न नहुने उनको तर्क रहेको छ महानगरले के गलत गरेको छ
नक्सा पास लिँदैमा खोलामाथि बनाएका घर नभत्काउने हो भने टुकुचाको बाँकी भूभाग खाली गराउन समस्या नहुने उनको भनाइरहेको छ। अदालतले आदेश दिएकोले तत्कालका लागि सो काम रोकिएको उनले बताए। अब आदेश अनुसार काम गर्ने महानगरले जनाएको छ। टुकुचा लुकाउन बनाइएको डुडी प्राचीन रहेको पुरातत्त्वविद विभागले जनाएको छ। अझै त्यसबारे अध्ययन भइरहेको पुरातत्त्व विभागका महानिर्देशक दामोदर गौतमले जानकारी दिएका छन्। विभागले समिति नै बनाएर टुकुचाको अध्ययन गरिरहेको छ। टुकुचाबारे अध्ययन गर्न गठित समितिले केही दिनमा प्रतिवेदन सार्वजनिक गर्ने तयारी गरेको छ। त्यो संरचना राणाकालीन र प्राचीन हो भन्ने बारे धेरैलाई जानकारी भएको विषय हो। त्यसका अलावा अन्य विषयमा गहन रूपमा अध्ययन भइरहेको छ विभागले जनाएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बालेनलाई सुमन समाईको सुझाव, काम गर्ने सोच र शैली बदल्नुहोस् नत्र बर्बाद हुन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँगै चुनावी प्रतिस्पर्धा गरेर तेस्रो भएका र पछिल्लो समय बालेनलाई नै साथ दिएका नेवा अभियन्ता सुमन स्वामीले आफ्नो सोच बदल्न बालेनलाई सुझाव दिएका छन्। कोर सिटीमा बालेनले डोजर चलाएपछि आन्दोलित स्थानीय बासिन्दाको समर्थनमा उत्रिएका सायमीले नेपाल प्रेससँग कुरा गर्दै बालेनबाट गलत काम हुन थालेको भन्दै कानुन विपरीतका प्रतिक्रिया र मैले जे गरे पनि हुन्छ भन। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। मेयर बालेन शाह विरुद्ध पर्दछन्। काठमाडौँको बङ्गाबुडा स्थित सामुदायिक भवनमा महानगरपालिकाले डोजर चलाएको विरोधमा स्थानीय बासिन्दाले शनिबार साँझ प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले काठमाडौँ महानगरपालिका मेयर बालेन शाह विरुद्ध नाराबाजी गरेका छन्। नाराबाजीको क्रममा मेयर शाहको पुतला पनि जलाइएको छ। डोजर आतंक बन्द गर, नेवा विरुद्ध होसियार जस्ता नाराबाजी गर्दै बाङ्गेमुडा क्षेत्र परिक्रमा गरेका थिए। त्यस क्रममा आक्रोशित स्थानीय बासिन्दाहरूले महानगरपालिका 25 वडा अध्यक्ष विरुद्ध पनि नाराबाजी गरेका छन्। महानगरपालिकाले गत शुक्रबार वडा नम्बर 25 रहेको एक सामुदायिक भवन डोजर लगाएर भत्काएपछि स्थानीय बासिन्दा आन्दोलनमा उत्रिएका हुन्। स्थानीय बासिन्दाको आन्दोलनमा समर्थन गर्न काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार सुमन सालाई लगायत पुगेका थिए। सार्वजनिक मन्तव्य राख्ने क्रममा सामान्यले सामुदायिक भवनमा डोजर लगाएर काठमाडौँ महानगरपालिकाले कानुन विपरीत काम गरिरहेको आरोप लगाएका थिए। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। ठुलो दललाई बालेन शाहले जस्तै झट्का दिने लिङ्गदेनको दावी। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपाको सरकार बने एक व्यक्ति दुई पटक मात्रै प्रधानमन्त्री बन्न सक्ने निर्णय गर्ने दावी गरेका छन्। उनले आफै विभाजित भएकोले राप्रपा हारेको भन्दै उनले अझै पनि जितिन्छ र भन्ने हिना भावना कायम रहेको भन्दै उनले आफ्नो क्षेत्रमा उम्मेदवारी घोषणा गरेर अगाडि बढ्न आग्रह गरेका छन्। उनले रविन्द्र मिश्र समूहलाई पार्टीमा प्रवेश गराउँदै देश परिवर्तन गर्ने हो भने रापरमा सहभागी हुन अन्यलाई पनि आग्रह गरेका छन्। उनले प्रतिनिधि सभा र प्रदेश सभाका सबै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने दावी गरे। उनले धरान काठमाडौँ उपमहानगरपालिकाको स्थानीय तहको निर्वाचनको नतिजाले परिवर्तन सम्भव रहेको र मतदाता परिवर्तनको पक्षमा रहेको भन्दै भने काठमाडौँमा बालेन शाह उठ्दा कति ल्याउला र त्यही 10-20 हजार ल्याउला भनेर खिसी ट्याउरी गरे तर बक्सा खोल्दा देखियो कसले जित्यो। उनले ठुलो दलका उम्मेद्वारहरूलाई बालेनले झट्का दिए जस्तै रापरमा आउँदो सङ्घमा पहिलो पार्टी बन्न सक्ने दावी गरेका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। काठमाडौँ महानगरले थालेका काम पुरा गर्छ, स्थगित वा लचिलो भएको होइन बालेन शाह। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरपालिकाले थालेका काम पुरा गरेरै छोड्ने जनाएका छन्। आज एक एक विज्ञप्ति जारी गर्दै भनेका छन्, सडक किनारामा निर्बद्ध हिँड्न पाउने पैदल यात्रीको अधिकार स्थापित गराउन महानगरले आफ्ना क्रियाकलाप आशंकिक रूपमा होइन पूर्ण र दीर्घकालीन रूपमा सञ्चालन गर्नेछ। सो काम कर्ममा पूर्व विशेष वा अन्य कारण विशेष स्थगित हुने वा आलोचित नहुने कुरा समेत स्पष्ट पार्न चाहन्छौ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। ध्वस्तपछि बालेनको बालेकको प्रहरी भवन। द्वन्दकालीन समयमा विद्रोही माओवादीले ध्वस्त पारेको इलाका प्रहरी कार्यालय बलेवा बङ्गुलको भवन संघीय सरकारको 3 करोड रुपियाँको लागतमा निर्माण गरिएको भवन निर्माण सुरु भएको 2 वर्षमा सम्पन्न भएको छ। तस्विर गणेश सुवेदी। दर्शकबिन यसै गरी लागौँ अब अन्तिम समाचारतर्फ। बालेनसँग आकर्षित बन्दै काठमाडौँवासी, डोजर आतंक बन्द गर भन्दै जलाए पुतला। काठमाडौँको बाङ्गेबुडा स्थित सामुदायिक भवनमा महानगरपालिकाले डोजर चलाएको विरोधमा स्थानीय बासिन्दाले शनिबार साँझ प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध नाराबाजी गरेका छन्। नाराबाजीको क्रममा मेयर बालेन शाहको पुतला पनि जलाएका छन्। डोजर आतंक बन्द गर, नेवा विरोधी होसियार जस्ता नाराबाजी गर्दै बङ्गेबुडा क्षेत्रमा परिक्रमामा जस्ता नाराबाजी गर्दै बङ्गेबुडा क्षेत्रमा परिक्रमामा गरेका थिए। सो कर्ममा आक्रोशित स्थानीय बासिन्दाले महानगरपालिका 25 वडा अध्यक्ष विरुद्ध पनि नाराबाजी गरेका छन्। महानगरपालिकाले गत शुक्रबार वडा नम्बर 25 रहेको एक सामुदायिक भवन डोजर लगाएर भत्काएपछि स्थानीय बासिन्दा आन्दोलनमा उत्रिएका हुन्। स्थानीय बासिन्दाले आन्दोलनमा समर्थन गर्न काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार सुमन स्यामी लगायत पुगेका थिए। सार्वजनिक मन्तव्य राख्ने क्रममा स्यामीले सामुदायिक भवनमा डोजर लगाएर काठमाडौँ महानगरपालिकाले कानुन विपरीत काम गरिरहेको आरोप लगाएका थिए। दर्शकबिन यो सँगै तपाईँमा आज
आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त, धन्यवाद, नमस्कार। नमस्कार दर्शकबिन, बालन शाह सम्बन्धित सनसनी खबर ल्याएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु म कुबेर नेउपाने। भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला। जब बालन शाहको पुतला जलायो, काठमाडौँ महानगरपालिकाले बङ्गे मुडामा रहेको सामुदायिक भवन भत्काएपछि मेयर बालन शाहको पुतला दहन गरेको छ। शुक्रबार काठमाडौँ 25 रहेको उक्त भवन भत्काएपछि शनिबार आन्दोलित स्थानीयले मेयर बालन शाहको पुतला दहन गरेका हुन्। महानगरले 24 अल्टिमेटमा दिएर स्थानीयमाथि बल प्रयोग गरी भवन भत्काएपछि स्थानीय आक्रोशित बनेका हुन्। मङ्काखल आदिवासी जनजाति संघ लगायत नेवार समुदाय संघ आबद्ध संघ संस्थाहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरू विरोध जारी नै रहने जनाएका छन्। उनीहरूले शनिबार बाङ्गेमुडा नरदेवी क्षेत्रपाटी थहिती लगायत घुमेर मसाल जुलुस समेत निकालेका छन्। शनिबार नै नेवा दय बुदलित विज्ञप्ति जारी गर्दै यस घटना निन्दनीय भएको बताएको छ। सहमतिका लागि तयार हुँदाहुँदै र सो सम्बन्धित मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा सो भवन भत्काउने कार्य निन्दनीय ठहर्छ। दबुले जारी गरेको विज्ञप्तिमा भनिएको छ, दशैं विदाको एक दिन अगाडि 24 अल्टिमेट दिएर भवन भत्काउन डोजर सहित आएर श्रोता आतंक मचाउनु भत्सना योग्य रहेको छ। दबुतले अहिले वार्ता गरी सहमति गर्नु नै आवश्यकता भएको जनाएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। टुकुचा उत्खन्न बालेनले डोजरमा लगाएकै हुन् त ब्रेक। काठमाडौँ महानगरपालिका टुकुचा खोला उत्खन्न गर्नबाट पछि हटेको छ। उच्च अदालत पाटनको अल्पकालीन अन्तरिम आदेशपछि महानगर टुकुचा भत्काउनबाट पछि हटेको छ। कतिपयले बेपत्ता खोला खोज्न लागेको भन्दै महानगरको तारिफ गरेका छन् भने कतिपयले आफैले नक्सा पास दिएको घरमा आफैले अवैध भन्दै डोजर लगाउनु गलत भएको भन्दै आलोचना गर्दै आएका छन्। 30 भदौमा काठमाडौँ महानगरपालिकाले टुकुचामाथि बनेका संरचना हटाउने अभियान सुरु गरेको थियो। 1 भन्दा बढी भएको संरचनालाई पुरातात्विक सम्पदा भएको र जसको संरक्षण गर्नुपर्ने भन्दै अदालतमा मुद्दा दायरा भएको हो। उच्च अदालत पाटनले जय नेपाल हल कमलादेखि क्षेत्रमा 26 अचोसम्मका लागि कुनै पनि संरचना नभत्काउन महानगरका नाममा आदेश जारी गरेसँगै महानगर डोजरमा ब्रेक लागेको छ। जय नेपाल हल स्थित टुकुचाको पुरिएको भाग उत्खनन गर्दा खोला मेटिएको थियो। मुद्दा परेसँगै पुरातत्व विभागले अध्ययन गर्ने भन्दै सो समयका लागि काम गर्न रोक लगाइएको छ। अदालतको आदेशपछि महानगरले 6 असोजदेखि नै टुकुचामा उत्खननको काम रोकेको महानगरपालिकाले जनाएको छ। अदालतले नै दैनिक स्टेट अर्डर जारी गर्न थालेसँगै उत्खननको काम रोकिएको महानगरका एक कर्मचारीले बताएका छन्। 31 भदौमा जय नेपाल हल स्थित प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर्स प्रालिका भोला विक्रम थापा उत्तरमान लामा समेतले उच्च अदालतमा रिट दायरा गरेका थिए। रिट दिने मध्ये अधिकांशले 032, 038, 042, 045 सालमा महानगरबाट घर निर्माण इजाजत पत्र लिएर घर निर्माण गरेको दावी गरेका छन्। अदालतको आदेशका कारण महानगरले सो क्षेत्रमा डोजर नचलाएको महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिए। खोलामाथि घर बनाउनेलाई अदालतले संरक्षण गर्न नहुने उनको तर्क रहेको छ। महानगरले के गलत गरेको छ? नक्सा पास लिँदैमा खोलामाथि बनाएका घर नभत्काउने हो भने टुकुचाको बाँकी भूभाग खाली गराउन समस्या नहुने उनको भनाइरहेको छ। अदालतले आदेश दिएकोले तत्कालका लागि सो काम रोकिएको उनले बताए। अब आदेश अनुसार काम गर्ने महानगरले जनाएको छ। टुकुचा लुकाउन बनाइएको डुडी प्राचीन रहेको पुरातत्त्वविक विभागले जनाएको छ। उझै त्यसबारे अध्ययन भइरहेको पुरातत्त्व विभागका महानिर्देशक दामोदर गौतमले जानकारी दिएका छन्। विभागले समिति नै बनाएर टुकुचाको अध्ययन गरिरहेको छ। टुकुचाबारे अध्ययन कठित समितिले केही दिनमा प्रतिवेदन सार्वजनिक गर्ने तयारी गरेको छ। त्यो संरचना राणाकालीन र प्राचीन हो भन्ने बारे धेरैलाई जानकारी भएको विषय हो। त्यसका अलावा अन्य विषयमा गहन रूपमा अध्ययन भइरहेको छ, विभागले जनाएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बालेनलाई सुमन समाईको सुझाव, काम गर्ने सोच र शैली बदल्नुहोस् नत्र बर्बाद हुन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँगै चुनावी प्रतिस्पर्धा गरेर तेस्रो भएका र पछिल्लो समय बालेनलाई नै साथ दिएका नेवा अभियन्ता सुमन समाईले आफ्नो सोच बदल्न बालेनलाई सुझाव दिएका छन्। कोर सिटीमा बालेनले डोजर चलाएपछि आन्दोलित स्थानीय बासिन्दाको समर्थनमा उत्रिएका सायमीले नेपाल प्रेससँग कुरा गर्दै बालेनबाट गलत काम हुन थालेको भन्दै कानुन विपरीतका प्रतिक्रिया र मैले जे गरे पनि हुन्छ भन। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। मेयर बालेन शाह विरुद्ध प्रदर्शन। काठमाडौँको बङ्गाबुडा स्थित सामुदायिक भवनमा महानगरपालिकाले डोजर चलाएको विरोधमा स्थानीय बासिन्दाले शनिबार साँझ प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध नाराबाजी गरेका छन्।
नाराबाजीको कर्ममा मेयर शाहको पुतला पनि जलाइएको छ। डोजर आतंक बन्द गर नेवा विरुद्ध होसियार जस्ता नाराबाजी गर्दै बाङ्गेमुडा क्षेत्र परिक्रमा गरेका थिए। त्यस क्रममा आक्रोशित स्थानीय बासिन्दाहरूले महानगरपालिका 25 का वडा अध्यक्ष विरुद्ध पनि नाराबाजी गरेका छन्। महानगरपालिकाले गत शुक्रबार वडा नम्बर 25 रहेको एक सामुदायिक भवन डोजर लगाएर भत्काएपछि स्थानीय बासिन्दा आन्दोलनमा उत्रिएका हुन्। स्थानीय बासिन्दाको आन्दोलनमा समर्थन गर्न काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार सुमन सालाई लगायत पुगेका थिए। सार्वजनिक मन्तव्य राख्ने क्रममा सामान्यले सामुदायिक भवनमा डोजर लगाएर काठमाडौँ महानगरपालिकाले कानुन विपरीत काम गरिरहेको आरोप लगाएका थिए। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। ठुलो दललाई बालेन शाहले जस्तै झट्का दिने लिगदेनको दावी। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गेनले राप्रपाको सरकार बने एक व्यक्ति दुई पटक मात्रै प्रधानमन्त्री बन्न सक्ने निर्णय गर्ने दावी गरेका छन्। उनले आफै विभाजित भएकोले राप्रपा हारेको भन्दै उनले अझै पनि जितिन्छ र भन्ने हिना भावना कायम रहेको भन्दै उनले आफ्नो क्षेत्रमा उम्मेदवारी घोषणा गरेर अगाडि बढ्न आग्रह गरेका छन्। उनले रविन्द्र मिश्र समूहलाई पार्टीमा प्रवेश गराउँदै देश परिवर्तन गर्ने हो भने राप्रपामा सहभागी हुन अन्यलाई पनि आग्रह गरेका छन्। उनले प्रतिनिधि सभा र प्रदेश सभाका सबै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने दावी गरे। उनले धरान काठमाडौँ उपमहानगरपालिकाको स्थानीय तहको निर्वाचनको नतिजाले परिवर्तन सम्भव रहेको र मतदाता परिवर्तनको पक्षमा रहेको भन्दै भने काठमाडौँमा बालेन शाह उर्दा कति ल्याउला र त्यही 10-20 हजार ल्याउला भनेर खिसी ट्याउरी गरे। तर बक्सा खोल्दा देखियो कसले जित्यो। उनले ठुलो दलका उम्मेद्वारहरूलाई बालेनले झट्का दिए जस्तै राप्रपामा आउँदो सङ्घमा पहिलो पार्टी बन्न सक्ने दावी गरेका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। काठमाडौँ महानगरले थालेका काम पुरा गर्छ स्थगित वा लचिलो भएको होइन बालेन शाह। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरपालिकाले थालेका काम पुरा गरेरै छोड्ने जनाएका छन्। आज एक एक विज्ञप्ति जारी गर्दै भनेका छन् सडक किनारामा निर्बद्ध हिँड्न पाउने पैदल यात्रीको अधिकार स्थापित गराउन महानगरले आफ्ना क्रियाकलाप आंशिक रूपमा होइन पूर्ण र दीर्घकालीन रूपमा सञ्चालन गर्नेछ। सो काम कर्ममा पूर्व विशेष वा अन्य कारण विशेष स्थगित हुने वा आलोचित नहुने कुरा समेत स्पष्ट पार्न चाहन्छौ। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। ध्वस्तपछि बालेनको बालेकको प्रहरी भवन। द्वन्दकालीन समयमा विद्रोही माओवादीले ध्वस्त पारेको इलाका प्रहरी कार्यालय बलेवा बङ्गुलको भवन संघीय सरकारको 3 करोड रुपियाँको लागतमा निर्माण गरिएको भवन निर्माण सुरु भएको 2 वर्षमा सम्पन्न भएको छ। तस्विर गणेश सुवेदी। दर्शकबिन यसैगरी लागौँ अब अन्तिम समाचारतर्फ। बालेनसँग आकर्षित बन्दै काठमाडौँवासी डोजर आतंक बन्द गर भन्दै जलाए पुतला। काठमाडौँको बाङ्गेबुडा स्थित सामुदायिक भवनमा महानगरपालिकाले डोजर चलाएको विरोधमा स्थानीय बासिन्दाले शनिबार साँझ प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध नाराबाजी गरेका छन्। नाराबाजीको क्रममा मेयर बालेन शाहको पुतला पनि जलाएका छन्। डोजर आतंक बन्द गर नेवा विरोधी होसियार जस्ता नाराबाजी गर्दै बङ्गेबुडा क्षेत्रमा परिक्रमामा जस्ता नाराबाजी गर्दै बङ्गेबुडा क्षेत्रमा परिक्रमामा गरेका थिए। सो कर्ममा आक्रोशित स्थानीय बासिन्दाले महानगरपालिका 25 का वडा अध्यक्ष विरुद्ध पनि नाराबाजी गरेका छन्। महानगरपालिकाले गत शुक्रबार वडा नम्बर 25 रहेको एक सामुदायिक भवन डोजर लगाएर भत्काएपछि स्थानीय बासिन्दा आन्दोलनमा उत्रिएका हुन्। स्थानीय बासिन्दाले आन्दोलनमा समर्थन गर्न काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार सुमन स्यामी लगायत पुगेका थिए। सार्वजनिक मन्तव्य राख्ने क्रममा स्यामीले सामुदायिक भवनमा डोजर लगाएर काठमाडौँ महानगरपालिकाले कानुन विपरीत काम गरिरहेको आरोप लगाएका थिए। दर्शकबिन यसँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझ बढी छ भने तपाईँहरूले रिपोर्ट गर्नु पर्यो। सुन्दर सहर बनाउनु त्यस्तो कुरा हामीले यदि भड्क्यो भने हामीलाई केही पनि चित्त दुखाइ छैन। सफा गरोस् किनकि बिग्रिसकेपछि यसमा बनाउने पनि तपाईँहरूको जिम्मेवारी हो कि होइन? तपाईँहरूकै छिमेकी हो कि अगाडि हुनुहुन्छ बालेन्द्रजी होइन? हामीले त्यसमा हामी मान्छौँ, हामीले नमानेको होइन। किनकि हाम्रो भड्किँदाखेरि सबैको हुनु पऱ्यो भन्न खोजे मात्रै हो। हामीले आफ्नो मात्र घर भत्किएर भट्क्यो, अरू पनि त धेरै बाँकी छ नि त यहाँ।
गाडीलाई रोक्नु गाडीलाई उता